नमस्कार भाइबहिनीहरू, म लक्ष्मणनन्दन ढकाल क्लास 7 को साइन्स प्र्याक्टिकलमा तपाईहरुलाई स्वागत छ। आज हामी क्लास 7 को लिभिङ विङ च्याप्टरबाट फ्लावरिङ प्लान्टसँग सम्बन्धित एक्सपेरिमेन्ट लिएर आएका छौँ। आजको एक्सपेरिमेन्टको टपिक टु स्टडी द क्यारेक्टरिस्टिक अफ सम अफ द फ्लावरिङ प्लान्ट्स एन्ड टु क्लासिफाई देम। यसको लागि आवश्यक सामग्रीहरू हामीले केही प्लान्ट स्याम्पलहरू ल्याएका छौँ। टमाटरको बिरुवा, टोमेटो प्लान्ट, धानको बिरुवा, प्याडी प्लान्ट, मकै, मेज प्लान्ट, रोज प्लान्ट, हामीले एउटा सानो गुलाबको हाँगा ल्याएका छौँ। त्यसपछि मस्टर्ड प्लान्ट र अन्त्यमा केही बिउहरू ल्याएका छौँ। एक्सपेरिमेन्ट सुरु गर्नुभन्दा पहिला थ्योरीमा भाइबहिनीहरूले फ्लावरिङ प्लान्टलाई डिफाइन गर्नुपर्ने छ। त भाइबहिनीहरू लागौँ आजको एक्सपेरिमेन्टतर्फ। भाइबहिनीहरू सुरु गरौँ आजको एक्सपेरिमेन्ट। सर्वप्रथम म धानको बिरुवा लिँदैछु। यो धानको बिरुवा एकपटक काटिसकेपछि फेरि यहाँ पलाएको छ। हामीले यहाँ यसरी देख्न सक्छौँ, धानको बिरुवा काटेको ठाउँबाट फेरि पलाएको छ। यहाँ नोटबाट यसरी यहाँ निस्किएको छ र यसमा लगभग बिउ पनि लागेको छ। भाइबहिनीहरू, यसको पहिला हामी पात हेर्छौँ। धानको बिरुवाको पात लाम्चा र साँगुरा छन्, लङ एन्ड न्यारो लिफ, र यसमा भएको भेनेसन प्यारलल। यसको पछाडिपट्टि हामी हेर्छौँ, यहाँनिर मेन भेन छ र अरू ब्रान्च भेनहरू लिफको बेसबाट निस्किएका छन् र लिफमा प्यारलली टुप्पोसम्म पुगेका छन्। एउटा लिफलाई हामी च्यातेर हेर्न सक्छौँ। हामीले यहाँबाट च्यात्न सुरु गऱ्यौँ भने यो लगभग बेससम्म च्यातिँदै जान्छ। यसको कारण यो धानको लिफमा प्यारलल भेनेसन छ भाइबहिनीहरू। त्यसपछि हामी यसको जरा हेर्छौँ। यसको जरा, सबै जरा एउटै किसिमका छन् भाइबहिनीहरू। जरामा ब्रान्चिङ छैनन्, स्टेमको बेसबाट निस्केका छन् जराहरू। यी जराहरूमा ब्रान्चिङ छैनन् र सबै जरा एउटै किसिमका छन् र लगभग यिनीहरू एउटै लम्बाइका हुन्छन्। यस्तो खालको जरालाई फाइब्रस रुट सिस्टम भनिन्छ। पात लाम्चा र साँगुरा प्यारलल भेनेसन भएका र यस्ता खालका जरा फाइब्रस रुट सिस्टम भएका प्लान्टहरूलाई मोनोकोटिलेडनस प्लान्ट अन्तर्गत राखिन्छ भाइबहिनीहरू। यिनीहरूको बिउमा एउटा मात्रै सिड लिफ हुन्छ। मसँग यहाँ धानको बिउ पनि छ। म यो धानको बिउको बोक्रालाई हटाउँछु र यहाँ हामी चामलको गेडा भेट्छौँ भित्र। चामलको गेडामा एउटा मात्र सिड लिफ छ भाइबहिनीहरू। त्यस्तै मसँग मकैको बिउ पनि छ। मकैको बिउमा पनि एउटा मात्र कोटिलेडन हुन्छ र एउटा मात्रै सिड लिफ अथवा कोटिलेडन हुने भएकोले यस्ता खालका प्लान्टहरूलाई मोनोकोटिलेडनस प्लान्ट भनेर भनिन्छ भाइबहिनीहरू। त्यसपछि यिनीहरूको स्टेम प्राय खोक्रो हुन्छ। मोनोकोटिलेडनस प्लान्टको स्टेम खोक्रो अथवा दे ह्याभ हलो स्टेम। त्यस्तै मसँग मकैको बिरुवा छ, मेज प्लान्ट। सर्वप्रथम यसको पात हेर्छौँ। धानको जस्तै यसको पात पनि लाम्चा र साँगुरा छन् भाइबहिनीहरू। भेनेसन धानमा जस्तै प्यारलल। त्यसपछि यसको जरा हेर्छौँ हामी। जरा पनि धानमा जस्तै फाइब्रस रुट सिस्टम। यहाँ थुप्रै जराहरू देख्न सक्छौँ हामी र सबै जराहरूको मोटाइ एउटै किसिमको छ र लम्बाइ पनि एउटै हुन्छ भाइबहिनीहरू। धानमा जस्तै यो मकैको बिउमा पनि बोक्रा हटाउँदाखेरि हामी एउटा मात्र सिड लिफ अथवा एउटा मात्र कोटिलेडन भेट्छौँ। हुन त भाइबहिनीहरू मकैको स्टेम हलो हुँदैन, सलिड हुन्छ र यो ग्रुपमा पर्ने प्लान्टहरूको प्रायः जसो हलो स्टेम अर्थात् खोक्रो स्टेम हुन्छ। हामीले अब्जर्भ गरेका कुराहरूलाई हामी अब्जर्भेसन टेबलमा नोट गर्छौँ। नेम अफ द प्लान्ट मेज र प्याडी। मेज र प्याडी यिनीहरू मोनोकोटिलेडन अन्तर्गत पर्दछन्। हामीले यहाँ मोनोकोटिलेडन प्लान्टका क्यारेक्टरहरू लेखेका छौँ। फर्स्ट क्यारेक्टर दे ह्याभ लङ एन्ड न्यारो लिफ विथ प्यारलल भेनेसन। अर्को क्यारेक्टर दे ह्याभ फाइब्रस रुट सिस्टम। थर्ड क्यारेक्टर दे ह्याभ ओन्ली वान कोटिलेडन अथवा सिड लिफ इन देयर सिड। दे मोस्टली ह्याभ हलो स्टेम। र यहाँ हामीले क्लासिफिकेसन गरेका छौँ। किङडम प्लान्ट, सब किङडम फनेरोग्यान्स, डिभिजन एन्जियोस्पर्म, क्लास मोनोकोटिलेडन र टाइपमा मेज प्याडी। त्यसपछि हामी मस्टर्ड, टोमेटो र रोज प्लान्टको बारेमा स्टडी गर्छौँ। सर्वप्रथम मैले तोरीको बिरुवा लिएको छु। यो तोरीको बिरुवाको हामी पहिला पात हेर्छौँ। यो पातको पछाडिपट्टि हेर्दाखेरि हामी यहाँ मेन भेन देख्छौँ। त्यसपछि यहाँबाट ब्रान्चहरू निस्किएको छ। यो ब्रान्चहरू पनि फेरि डिभाइड र रिडिभाइड भएर भेनहरूको एउटा नेटवर्क बनेको छ पातमा। पात चौडा छ। यस्तो खालको पातहरू
डाइकोटिलेडनस प्लान्टमा मात्रै हुन्छन्। त्यसपछि यसको जरा हेरौँ भाइ बहिनीहरू। यो मस्टर्ड प्लान्टको बेसबाट मेन रुट निस्केको छ, यसलाई प्राइमेरी रुट भनेर भनिन्छ। यसबाट अरू ब्रान्चहरू निस्केका छन् साइडबाट। यस्तो खालको रुट सिस्टमलाई ट्याप रुट सिस्टम भनिन्छ। भाइ बहिनीहरू डाइकोटिलेडनस प्लान्टमा ट्याप रुट सिस्टम हुन्छ। त्यसपछि अरू क्यारेक्टरहरू हेरौँ। यिनीहरूको बिउमा दुईवटा सिड लिफ अथवा कोटिलेडन हुन्छन्। मसँग यहाँ चनाको बिउ छ, म यसको बोक्रा हटाएर देखाउँछु। यसरी बोक्रालाई हटाउँदाखेरि, सिड कोटलाई हटाउँदाखेरि हामी यहाँ दुईवटा भाग देख्न सक्छौँ। यिनीहरूलाई सिड लिफ अथवा कोटिलेडन भनिन्छ। पातमा रेटिकुलर भेनेसन हुने र ट्यापरुट हुने प्लान्टका बिउमा दुईवटा कोटिलेडनहरू हुन्छन्, दुईवटा फक्लेटाहरू हुन्छन्। त्यसपछि यिनीहरूको अर्को क्यारेक्टर, यिनीहरूको स्टेम खोक्रो हुँदैन, सलिड हुन्छ भाइ बहिनीहरू। त्यसपछि मसँग यहाँ टोमेटो प्लान्ट छ। यसको पात हेरौँ भाइ बहिनीहरू। यसको पातमा पनि मस्टार्ड लिफमा जस्तै पात चौडा छ र रेटिकुलेट भेनेसन छ। त्यसपछि यसको जरा हेरौँ। यसको जरा पनि मस्टार्ड प्लान्टमा जस्तै ट्याप रुट सिस्टम छ। त्यसपछि यसको स्टेम सलिड छ। त्यसपछि मसँग रोज प्लान्टको एउटा सानो ब्रान्च छ। हामी यसको लिफ हेर्छौँ भाइ बहिनीहरू। यसको लिफमा पनि हामी रेटिकुलेट भेनेसन देख्न सक्छौँ। लिफ चौडा छ र रेटिकुलेट भेनेसन। यसको हाँगा भएकोले हामीसँग जरा छैन। यसमा पनि ट्याप रुट सिस्टम हुन्छ र यसको स्टेम पनि सलिड हुन्छ र यसको बिउमा पनि दुईवटा कोटिलेडनहरू हुन्छन्। हामीले अब्जर्भ गरेका क्यारेक्टरहरूलाई हामी अब्जर्भेसन टेबलमा नोट गर्छौँ। नेम अफ द प्लान्ट मस्टर्ड, टोमेटो, रोज। हामीले यहाँ यिनीहरूको क्यारेक्टर यहाँ लेखेका छौँ भाइ बहिनीहरू। यस्तो खालको क्यारेक्टर हुने प्लान्टहरू क्लास डाइकोटिलेडन अन्तर्गत पर्दछन्। हामीले यहाँ डाइकोटिलेडन प्लान्टका क्यारेक्टरहरू लेखेका छौँ। फर्स्ट क्यारेक्टर, दे हेभ ब्रोड लिप्स विथ रेटिकुलेट भेनेसन। सेकेन्ड क्यारेक्टर, दे हेभ ट्याप रुट सिस्टम। थर्ड क्यारेक्टर, दे हेभ टू कोटिलेडन्स अर्थात् सीड लिप्स इन देयर सीड। फोर्थ क्यारेक्टर, दे मोस्टली हेभ सलिड स्टेम। सलिड स्टेम भनेको भाइ बहिनीहरू यहाँ एकदम कडा सारो भन्ने होइन, सलिड भनेको खोक्रो नभएको। हामीले यहाँ क्लासिफाई पनि गरेका छौँ। किङडम प्लान्ट, सब किङडम फनेरोगेन्स, डिभिजन एन्जियोस्पर्म, क्लास डाइकोटिलेडन, टाइप मस्टार्ड, टोमेटो, रोज। भाइ बहिनीहरूले यिनी प्लान्टका डायग्राम पनि ड्र गर्नुपर्नेछ। अन्त्यमा कन्क्लुजनमा भाइ बहिनीहरूले आजको एक्सपेरिमेन्टमा हामीलाई दिएका केही फ्लावरिङ प्लान्टका क्यारेक्टरहरू स्टडी गऱ्यौँ र तिनीहरूलाई क्लासिफाई गऱ्यौँ भनेर लेख्नुपर्नेछ। यसरी आजको हाम्रो यो एक्सपेरिमेन्ट सकिएको छ। तपाईँलाई एक्सपेरिमेन्ट कस्तो लाग्यो त? कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया भएमा तल रहेको कमेन्ट सेक्सनमा लेख्नुहोला। यदि तपाईँहरूलाई यो एक्सपेरिमेन्ट मन पर्यो भने कृपया लाइक तथा सेयर गरी धेरैभन्दा धेरै साथीभाइमा हाम्रो यो शैक्षिक अभियान पुर्याउन मद्दत गरिदिनुहोला। साथै सब्सक्राइब बटनलाई क्लिक गरी नयाँ भिडियोको बारेमा जानकारी पाउन नजिकैको बेल आइकन थिच्न नबिर्सिनुहोला। हवस् त भाइ बहिनीहरू, अहिले यति नै। फेरि अर्को एक्सपेरिमेन्टमा भेट हुने नै छ। तबसम्मको लागि बिदा चाहन्छौँ। धन्यवाद।